मैथमेटिक्स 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 आई डोंट लाइक इट बट मैथमेटिक्स लाइक्स मी एंड आई कांट अवॉइड इट। ओके वेलकम बैक टू माई यूट्यूब चैनल। आज तपाईहरु बीच आइसकेका छु एकदम नया नौलो टपिक लिएर र यो टपिक भनेको हाम्रो स्टेट लाइन सम्बन्धी। यो टपिकले के भन्दैछ कि प्रुभ गर्नुहोस् वाई कस्तो के हुन्छ त एम एक्स प्लस सी। वाई इक्वल्स टू एम एक्स प्लस सी भनेको त हाम्रो स्ट्रेट लाइनको इक्वेसन हो, इक्वेसन अफ स्ट्रेट लाइन हो वाई इक्वल्स टू एम एक्स प्लस सी। र यसलाई ल्याङ्ग्वेजमा भन्दाखेरि के भन्छ त इक्वेसन अफ स्ट्रेट लाइन इन अ स्लोप इन्टरसेप्टेड फर्म। यसमा स्लोप पनि छ र यसमा इन्टरसेप्ट पनि छ, यसमा स्लोप पनि छ र यसमा इन्टरसेप्ट पनि छ। एम भनेको स्लोप हो र सी भनेको इन्टरसेप्ट हो, यसमा स्लोप पनि छ यसमा इन्टरसेप्ट पनि छ। त्यो फर्मले हामीले डेभलप गर्न छ इक्वेसनको स्टेट अफ इक्वेसन स्टेट लाइन इक्वेसनको। त्यसको लागि मैले माने कि एउटा मसँग इक्वेसन छ लाइन छ एबी र यो एबी भन्ने लाइनले मान यो एक्स एक्सिससँग एन्टी क्लक वाइज डिरेक्सनमा थीटा डिग्रीको एङ्गल बनाइरहेछ, ठिक छ नि? ध्यान दिनु होला, यदि वाई बराबर एमएक्स प्लस सी भन्ने लाइन हामीले प्रुभ गर्न छ भने, यदि वाई बराबर एमएक्स प्लस सी भने स्ट्रेट लाइनको इक्वेसन निकाल्न छ भने त्यो बेला दुईवटा कुरा चाहिन्छ, एउटा भनेको इन्टरसेप्ट र अर्को भनेको स्लोप। र स्लोप भनेको थीटाबाट नै निकाल्ने हो र थीटा भनेको त्यो लाइनले, त्यो लाइन भन्नाले जुन लाइनको हामी इक्वेसन निकाल्दैछौँ नि हो त्यो लाइनले एक्स एक्सिससँग एन्टी क्लक वाइज डिरेक्सनको एन्टी क्लक वाइज डिरेक्सनमा कति डिग्रीको एङ्गल बनायो, नट क्लक वाइज। क्लक वाइज होइन है, सब क्लक वाइज भनेको के हो, सपोज तपाईँ घडी हेर्नुहुन्छ नि यहाँ टुवेल्भ हुन्छ तल तपाईँको सिक्स हुन्छ यता थ्री यता नाइन, घडी जहिले पनि यताबाट जाने हो यता यसरी जाने हो यसरी है टिक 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 टिक, यो भनेको क्लक वाइज क्लक वाइज डिरेक्सन हो। तर यदि तपाईँ यसरी टिक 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 यसरी मुभ गर्नुहुन्छ भने त्यो भनेको एन्टी क्लक वाइज हो। सो एङ्गलबाट स्लोप निकाल्दाखेरि स्लोप भनेको यम, यमले के जनाउँछ स्लोप जनाउँछ, त्यो बेला निकाल्दाखेरि एङ्गल चाहिँ जहिले पनि के को फर्ममा आउनु पऱ्यो त एन्टी क्लक वाइज डिरेक्सनको फर्ममा आउनु पऱ्यो बस। अब मान यो लाइनले यो एक्सिससँग इट मिन्स एक्स एक्सिससँग थीटा डिग्रीको एङ्गल बनायो कुन डिरेक्सनमा त एन्टी क्लक वाइज डिरेक्सनमा, र मान यो लाइनले यो वाई एक्सिसलाई सी पोइन्टमा कट गर्यो, इट मिन्स ओरिजिनदेखि सी युनिट डिस्टेन्समा के गर्यो त कट गर्यो, मिन्स यहाँ ओरिजिनदेखि यो पोइन्टसम्मको डिस्टेन्स चाहिँ के हो त सी, र यसलाई मैले माने क्यापिटल सी र यो डिस्टेन्सलाई मैले माने स्मल सी। यसरी मलाई बताउनुहोस् यदि यो मैले के गरिदिन्छु नि यहाँबाट एउटा लाइन तानिदिन्छु परपेन्डिकुलर हुने हिसाबले, र मैले भने ठिक छ यसलाई मैले भनिदिन्छु ल यम भनिदिन्छु, ठ्याक्कै त्यस्तै मैले यो पोइन्टबाट पनि एउटा लाइन तानिदिन्छु र यो भनेको पनि एउटा यहाँ परपेन्डिकुलर हुन्छ, के हुन्छ परपेन्डिकुलर। अब मलाई बताउनु त मलाई सपोज नाम भनिदियो ल यो यान हो, अब यो एङ्गल योसँग इक्वल छ इट मिन्स यो दुवै लाइन के छ त प्यारलल छ, र यो दुवै लाइन यदि प्यारलल छ भने करस्पोन्डिङ एङ्गलले यो ठिठा छ भने यो पनि कति हुन्छ त यो पनि हुन्छ हाम्रो ठिठा। अर्को कुरा यदि यो पोइन्ट भनेको एक्सवाई हो भने एक्सवाई पुनःलाई हामी के गर्नुपर्छ यहाँबाट स्टार्ट गर्नुपर्छ वान टू डट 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 यो एक्स भयो यति यति के भयो एक्स र यो पुरै के भयो वाई, यो एक्स यो वाई, यदि यो एक्स हो भने यो दूरी पनि के हुन्छ एक्स र यो पुरै के हो त वाई, यति भनेको वाई हो, ठिक छ नि? यहाँदेखि यहाँसम्म यो के हो यो वाई। अब मलाई बताउनुहोस् यदि यहाँदेखि यहाँसम्म वाई हो र फेरि यहाँदेखि यहाँसम्म सी हो भने यो डिस्टेन्स भनेको वाई माइनस सी हुन्छ कि हुँदैन ल भन्नुहोस् त, पुरै वाई हो यो भनेको सी छ भने यो वाई माइनस सी हुँदैन र अल्टिमेटली हुन्छ। सो यसले अब ल्याङ्ग्वेज मिलाएर लेख्न पऱ्यो भने लेट एबी बी अ लाइन मेकिङ मेकिङ एन्ड एङ्गल अफ थीटा with x axis in anti-clockwise direction anti-clockwise direction anti-clockwise direction also let c be the y intercept of the line AB।
यो एबी को वाई इंटरसेक्ट भनेको तो वाई एक्स में कुन पॉइंट में गए काट्यो कि यहाँ वन टू को सी पॉइंट में गए इसी काट्यो। अब हमें के करे हमें एक ड्र करे बीएम इज परपेन्डिकुलर टू एक्स एक्सिस ड्र ड्र बीएम परपेन्डिकुलर टू एक्स एक्सिस अर्क ड्र करे हमें सीएन परपेन्डिकुलर टू बीएम सीएन इज परपेन्डिकुलर टू बी बीएम अथवा बीएन भाई ठीक है ओके। अब यदि ओएम इक्व टू एक्स हो भने सीएन इक्व टू पनि के हुन्छ एक्स यदि ओएम इक्व टू एक्स छ भने यो भनेको सीएन को भ्यालु पनि हुन्छ र यदि हामीसँग रही यदि ओसी को भ्यालु सी छ भने यदि ओसी को भ्यालु सी छ भने देयरफोर यो बीएन को भ्यालु कति हुन्छ बीएन को भ्यालु हुन्छ वाई माइनस सी हो। अब हामी यो ट्रायंगल को युज गर्छौं यो ट्रायंगल को नाम के हो बीसीएन ओके फ्रम ट्रायंगल बीसीएन ट्रायंगल बाट हामी टेन थीटा लगाउँछौं टेन थीटा र ठिकै छ यो जानु भन्दा पहिला मान यो लाइन ले यदि एक्स एक्सिस सँग थीटा डिग्री को एंगल बनाइराछ भने कुनै पनि लाइन यदि कुनै एक्स एक्सिस सँग एंटी क्लॉकवाइज डायरेक्शन में थीटा डिग्री को एंगल बनाउँछ भने त्यो बेला त्यो लाइन को स्लोप एम हुन्छ र एम भनेको के हुन्छ टेन थीटा ठीक ओके। अब हम यो ट्रायंगल में जान्छौं र लगाउँछौं टेन थीटा को फर्मुला हो पी अपन बी मैं यहाँ लेखे टेन थीटा र पी परपेन्डिकुलर यहाँ के छ त वाई माइनस सी अपन बेस बेस भनेको तल को भाग कति छ एक्स ओके म यहाँ लेखिदिन्छु है अब र ठिकै छ र टेन थीटा को भ्यालु हामीसँग छ कति छ त एम इजिकल्स टू वाई माइनस सी अपन एक्स इसको तल वन क्रस इंटू कर एम इंटू एक्स एम एक्स वाई माइनस सी ले वन में इंटू गए वाई माइनस सी माइनस सी यता आए के प्लस सी यता बच्चे वाई देयरफोर वाई इजिकल्स टू के प्रूफ भयो त एम एक्स प्लस सी यो हाम्रो के हो त एउटा स्ट्रेट लाइन को इक्वेसन हो कुन केसमा त यदि त्यो लाइन ले वाई में काटिरहेछ वाई एक्सिस में र एक्स एक्सिस सँग थीटा डिग्री को एंगल बनाइरहेछ इन एंटी क्लॉकवाइज डायरेक्शन र तपाई चाहनुहुन्छ भने यसको स्क्रीनशॉट लिनुस् ओके। सो आई होप तपाईलाई यो भिडियो एकदम नै मन पर्यो ओके मन पर्यो भने प्लिज लाइक गर दिनु होला र कमेन्ट गरेर मलाई अवश्य पनि बताउनु होला कि यो भिडियो तपाईको लागि कतिको हेल्पफुल छ ओके। तपाईं मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई के गरिदिनु त सब्सक्राइब गरिदिनु होला ओके थ्याङ्क यू बाई बाई नमस्ते।